ठेङ्की ठेङ ठेङ्की ठेङ झर्ने बित्तिकै ठेङ्गै एनिमी पुग्यो तेरो पर्सनाको कति छिटो हिँडेको दुईटा गोली भएको भेक्टर त्यो ठाडै नभन्नु नि त्यसरी ठोकिहाल्छन् नि झुकेर भन् न झुकेर हो र बस्दै नभन्नु क्या अहिले त्यहाँ त बस्ने समय छैन अहिले त दौडी दौडी गरिदियो क्या यहाँ बस्यो भने त ठोकिहाल्यो साथी नभएको थियो यार त्यसलाई टाइममा कस्टमर आजै हो क्या जत्थाले के कता कता आउँछ त्यहाँ थाहै हुन्न यो को हो कि यो झेउ गरेर आएको मलाई यार गन भने एउटा गतिल छैन भेक्टरको कामै छैन यार को आयो प्यारासुट माथि ठोक्नु हुन्थ्यो नि माथि बुट्टाको छेउमा यस्तो भन्ने कुरो रातो लाएर कता गयो त्यो यही हो भागेछ अहिले बित्तिकै कहाँ जाला भएको भागेर पछि पछि गएको भेटाइ नरहेको मैले नछिर्नु कसरी त्यस्ता पछि आइपुग्छु केहीमा नछिर्नु आएर छिर्यो हेरियो पनि बस राम्रै सबै सल्लाल छिरियो होइन छिरिने होइन
समझा रोज त्यो दौडिम न त अगाडि फाइट हुँदैछ गोली नै छैन कस्तो ठोक्यो त्यो ढुङ्गा पछाडि दिएर Well done. M4 चाहिँ राम्रो ड्यामेज दिँदैछ अन्त के हानेको भ्याइयो पिछा छ नि केही छैन कहाँ ठोक्यो भाइ ढल्यो लामो ओहो मकै पड्कायो केटा यार म यता एमो खोज्न जान्छु अरे Well done. अरे कहाँदेखि ठोकेको I need a side scope. एक एम रहेछ Got है यहाँ it. फेर्नु कुन छ यसो फेर्नु नभाले दुइटै एक एमै छ त्यो दुइटै एउटै भन्दा एउटा अर्कै लिनुपर्छ गोली भ्याउँछ नि फेरि दुइटै भएपछि एकैचोटि भइन्छ नि त एकैचोटि भइन्छ त्यो अलग अलग लाग्ने भयो भने अलग अलग तरिकाले भइन्छ के अरे त्यो अलग अलग लिनुपर्छ कि तेरी अन्ना पो Mark the फसिए यार location. कहाँ कता हुनुहुन्छ हजुर आउनु आउनु केही भएर भेट्नुहुन्छ जति नि गन पछाडि राखेर दौडिनु त
निक्ली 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 ए म पनि यही रहेछु यार टाढै पुगिसकेको छ जोन त निक्लिनु भयो यता अब आइ लास्ट भयो यता अगाडि आउनु अझै त्यो पियालो नभए केही हुन्न के त्यति त्यही आउँछु सकियो हेल्प भने ढलिरहनु भए म आउँछु यता अगाडि आएर यतै भन्नु यतै जोनतिरै जोनतिर त यतै अझै अगाडि आउनु यतै भित्रै छिर्नु हो त्यही बस्नु रोक्नु दबाई पनि केही लाग्यो रोक्नु न ए भेइयो रातो भेइयो ए पनि थ्यात्तिहेरका यार उस गर्नु गयो भन्दै अलिकति अगाडि रिभाइभ गर्छु भन्दै भयो साला लत्तै भेइयो विकल हुन्छ मलाई नि हान्यो डर हान्छ अब जोलले हान्न त भाग्नु धेरै अगाडि पुग्यो मसँग त रहेछ बरु हेल्थ किटहरू त भ्याइएको ढाल भ्याइदियो भ्याएसँग 5 जना बचेछ 4 जना अब 1 जना बच्यो कि लास्ट भएपछि त्यो जोन त्यो दौडी हाल्न पर्छ कि अलि धेरै काट्छ के जोनले काट्ने रहेछ लास्टको जोनले धेरै सुरुमा काट्दैन लास्ट लासी धेरै काट्छ कि त्यहाँ फेरि छिटो पनि चल्छ भेटाउन सकिन्न ए मेरै पानी रहेछ ल केटा हो चिकन डिनर खुवाउने Well done. कहाँ बढ्यो सालिक भयो बढ्यो कसरी फेरि यता दौडिने यता आउने यता सालिक बढीतिर झर्नु भएछ र उता दौडिरहेको दौडेकै ल 4 जनाले एकपल्ट डान्स हानौँ त दिन भयो आज हान्नु त ल युट्युबमा हाल्यो के माथि चढेको